हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज यस च्यानलमा तपाईहरुको सामु नयाँ मोबाइलको अनबक्सिङ लिएर आइसकेको छु। तपाईले देख्न सक्नुहुन्छ साइडमा Realme 7। यस मोबाइलको फुल स्पेसिफिकेसन, डिटेल र यसको परफर्मेन्स कस्तो रहेको छ र यसमा कुन चाहिँ चिपसेट युज गरिएको छ भन्ने विषयमा यस भिडियोमा हामी चर्चा गर्नेछौँ र यसको फुल रिभ्यू डिटेल पनि तपाईहरुलाई भन्नेछौँ। फाइनली गाइज, मेरो साथमा चाहिँ Realme 7 मोबाइल आइसकेको छ र म यो मोबाइलको फुल डिटेल स्पेसिफिकेसन र यो मोबाइलको परफर्मेन्सको बारेमा नि कुरा गर्नेछु। र यदि तपाईँ 30,000 देखि 35,000 को मोबाइल किन्दै हुनुहुन्छ, तपाईले के एक्सपेक्टेसन गर्नुहुन्छ? अभियसली तपाईले बिग स्क्रिन 6.65 को इन्चको एक्सपेक्ट गर्नुहुन्छ र तपाईले 5,000 देखि 6,000 mAh को ब्याट्री पनि एक्सपेक्टेसन गर्नुहुन्छ र तपाईको मोबाइलको प्रोसेसर कस्तो रहेको छ र तपाईको डिस्प्ले कस्तो रहेको छ र कुन चाहिँ तपाईले चाहिँ एमोलेड अथवा एलसीडी डिस्प्ले पाउँछ त्यो पनि तपाईले एक्सपेक्टेसन गर्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, किनभने यस्तै टेक्नोलोजी सम्बन्धी यस्तै अनबक्सिङ यस्तै चाहिँ टिप्स एन्ड ट्रिक्सहरू चाहिँ म यस च्यानलमा लिएर आइरहने गर्छु र यदि तपाईँ त्यो हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र यति भन्दै आज म तपाईहरुको सामु Realme 7 को फुल अनबक्सिङ गरेर देखाउनेछु र हामी मोबाइलको फर्स्ट लुक हेर्नेछौँ र कस्तो रहेको छ यसको लुक्स पनि तपाईहरुलाई हामी देखाउने नै छौँ हैन। एउटा बक्स देख्न सक्नुहुन्छ, के हो यो? तपाईले यहाँ चाहिँ थुप्रै डकुमेन्ट्स र तपाईले टिप्यू केस देख्न सक्नुहुन्छ हैन। क्वालिटी हेर्नु, यसको एकदमै फ्लेक्सिबल क्वालिटी है, एकदमै राम्रो लाग्छ। तपाईले यसमा चाहिँ हल्का ग्रिप देख्न सक्नुहुन्छ जसले मोबाइललाई चाहिँ एकदमै टाइटली समाउँछ हैन। एकदमै राम्रो देख्न सक्नुहुन्छ टिप्यू केस गाइज हैन। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ ब्रान्डेड Realme 7 मोबाइल देख्न सक्नुहुन्छ। हामी यो मोबाइल पनि हेर्छौँ हैन कुन चाहिँ कलरमा रहेछ र तपाईले चाहिँ यो मिस्ट व्हाइट कलरमा देख्न सक्नुहुन्छ। एकदमै दामी कलर लाग्यो हैन। र एउटा चाहिँ एकदमै प्लस पोइन्ट र एकदमै राम्रो मलाई यसमा के लाग्यो भने तपाईले यो Realme चाहिँ एकदमै सानो देख्न सक्नुहुन्छ। जस्तै अरु मोबाइल Redmi-को भए चाहिँ तपाईले यत्रो ठुलठुलो Redmi भनेर लेखा हुन्छ, जसले गर्दा चाहिँ त्यसको लुक चाहिँ अलिकति चाहिँ प्रिमियम देखिएको थिएन क्या। तर यसमा भने चाहिँ तपाईले चाहिँ यो Realme चाहिँ सानो देख्न सक्नुहुन्छ, जसले गर्दा यसको लुक्स भने चाहिँ एकदमै प्रिमियम देखिरहेको छ र एकदमै पछाडिको भाग चाहिँ एकदमै ग्रिप छैन क्या, एकदमै चिप्लो छ। तपाईले चाहिँ कभर केस चाहिँ यसै हाल्नै पर्ने हुन्छ, किनभने तपाईको मोबाइल झर्ने चाहिँ समस्या हुन सक्छ। प्लास्टिक ब्याग देख्न सक्नुहुन्छ र तपाईले यसमा प्लास्टिक फ्रेम देख्न सक्नुहुन्छ र सबै प्लास्टिकै युज गरेको छ र तपाईले अगाडि चाहिँ ग्लास फ्रन्ट देख्न सक्नुहुन्छ र तपाईले यसमा गोरिल्ला 3 को प्रोटेक्सन पनि देख्न सक्नुहुन्छ र तपाईले अर्को टेम्पर ग्लास पनि यसमा युज गर्नुपर्ने छ, किनभने यसमा गोरिल्ला 3 प्रोटेक्सन त्यति धेरै राम्रो चाहिँ होइन, जसले गर्दा यसको स्क्रिनलाई त्यति धेरै प्रोटेक्ट चाहिँ गर्दैन। यसको वेटको कुरा गर्ने हो भने तपाईले यसमा 196 ग्राम देख्न सक्नुहुन्छ र तपाईले Realme 6 को कुरा गर्ने हो भने तपाईले 191 ग्राम देख्न सक्नुहुन्छ। त्यो मोबाइल भन्दा चाहिँ यो मोबाइलको चाहिँ अलिकति हेभी वेट त हो, तर भने चाहिँ यो मोबाइलमा चाहिँ तपाईले चाहिँ त्यति धेरै चाहिँ हेभी चाहिँ फिल गर्नुहुन्न, किनभने यसको वेट धेरै लाइटै हो क्या कम्पेयर टु अदर स्यामसङको ब्रान्डहरुको अरु मोबाइलको तुलनामा चाहिँ एकदमै लाइटै तपाईले यसमा देख्न सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्ने भने तपाईले 6.5 इन्चेसको डिस्प्ले देख्न सक्नुहुन्छ र तपाईले IPS LCD 90 हर्ज को चाहिँ डिस्प्ले देख्न सक्नुहुन्छ। एमोलेड भइदियो त बबालै हुन्थ्यो हैन, त्यसमा नो कम्पेयर हैन, तर LCD डिस्प्ले देख्न सक्नुहुन्छ। तपाईले रिजोल्युसन चाहिँ 1080x2400 देख्न सक्नुहुन्छ हैन। र चाहिँ मेरो अलिकति डिसअपोइन्टेड केमा छ भने चाहिँ तपाईहरुलाई यो मोबाइलको चाहिँ मेन भनेको तपाईको एमोलेड भइदिएको भए चाहिँ तपाईको चाहिँ फिल्मिङहरु हेर्न हैन यस्तो दामी देखिन्थ्यो कि हैन, तपाईले के कुरा गर्नु के बबालै देखिन्थ्यो कि। त्यति भएर चाहिँ यो मोबाइललाई चाहिँ एकदम प्रिमियम र एकदमै खतरनाक मोबाइलै भन्न सकिन्थ्यो। सरी, खतरनाक मोबाइल भन्न सकिन्थ्यो हैन। ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा। अरु भनेको त ठिकै छ यो मोबाइलको हैन। तपाईले यसमा चाहिँ Mali G76 तपाईले यसमा CPU देख्न सक्नुहुन्छ र यसको प्रोसेसर चाहिँ मलाई खतरा लाग्यो। तपाईले चाहिँ जस्तै तपाईले चाहिँ अर्को मोबाइल Realme 6 मा चाहिँ तपाईले चाहिँ 90 मेडियाटेकको Helio G90T देख्न सक्नुहुन्छ। त्यो भन्दा चाहिँ स्लाइड यसको परफर्मेन्स राम्रो छ हैन, त्यो चाहिँ म भन्न चाहन्छु हैन। यदि तपाई चाहिँ यसको चाहिँ प्राइसको कुरा गर्दा चाहिँ यसमा तपाईले चाहिँ 33,000 मा चाहिँ यो मोबाइल अहिले रिसेन्टली तपाईले किन्न चाहनुहुन्छ भने तपाईले यो मोबाइललाई 33,000 मा चाहिँ तपाईले किन्न सक्नुहुन्छ हैन। यो भन्दा अगाडि चाहिँ तपाईले चाहिँ 36,000 मा चाहिँ यो मोबाइल पाउनुहुन्थ्यो हैन। अहिले स्लाइडली घटेको छ यो मोबाइलको प्राइस हैन। र यतिको प्राइसमा चाहिँ यो मोबाइल पाउनु अहिले रिसेन्टली भनेको चाहिँ दामी नै हो, बबालै हो हैन। पैसा ही पैसा होगा। Realme 7 को OS अर्थात अपरेटिङ सिस्टमको कुरा गर्ने हो तपाईले Android 10 देख्न सक्नुहुन्छ र तपाईले Android 11 सम्म पनि अपग्रेड गर्न सक्नुहुन्छ र तपाईले चिपसेटको कुरा गर्ने हो भने तपाईले मेडियाटेकको Helio G95 देख्न सक्नुहुन्छ, 12nm को देख्न सक्नुहुन्छ हैन। र यदि तपाईले चाहिँ यो प्राइसमा चाहिँ यो भन्दा अलिकति बेटरको अथवा अलिकति पैसा तिरेर अलि राम्रो किन्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई म सजेस्ट गर्छु हैन, माइ पर्सनली हैन। Poco X3 Pro लाई चाहिँ तपाईले चाहिँ अझ किन्न सक्नुहुन्छ, 35,000 लगभग पर्छ हैन। तपाईले डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गर्नु भयो भने नेपालकै नम्बर 1 डिलरबाट चाहिँ
तपाईँले यो मोबाइल किन्न सक्नुहुन्छ होइन, एकदमै अथेन्टिक मोबाइल किन्न सक्नुहुन्छ होइन। म त्यसको चाहिँ ग्यारेन्टी दिनेछु होइन। र किन किन्ने त, योभन्दा त्यो किन्दा किन बेटर छ भन्दाखेरि चाहिँ प्राइसको रेन्जको हिसाबले गाइज हल्का पैसा थपेर होइन, यसलाई लगभग 33,000 पर्छ होइन, 2,000 बेसी सकेर अथवा 35,000 थपेर चाहिँ त्यो मोबाइल पोको X3 प्रो किन्नु भयो भने चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ क्वालिकमको चाहिँ स्न्यापड्रागन 860 को 7nm को चाहिँ प्रोसेसर देख्छ होइन, जसले गर्दा चाहिँ तपाईँको गेमिङ पर्फर्मेन्सको कुरै नगरौँ होइन। मैले चाहिँ यसको चाहिँ के भन्छ अनबक्सिङ गरेर यसको रिभ्यू फुल डिटेल पनि त्यहाँ भनिसकेको छु होइन। पर्फर्मेन्सको बारेमा बवालै छ होइन, मोबाइलको डिजाइन पनि राम्रो छ, यसको पनि बवालै छ होइन। तर त्यसको अझै पनि बेटर लाग्यो तपाईँको, त्यसमा चाहिँ तपाईँले ब्लू कलरको देख्न सक्नुहुन्छ, खतरा छ होइन। तपाईँले त्यो मोबाइललाई पनि बाई गर्न सक्नुहुन्छ होइन, तपाईँको चोइसमा हो होइन। तपाईँले यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ एज अ क्याजुअल युजको लागि। तपाईँले ऱ्याम यसमा चाहिँ अलिक बेसी पाउन सक्नुहुन्छ, 8GB को ऱ्याम तपाईँले देख्न सक्नुहुन्छ भने त्यसमा तपाईँले 6GB को ऱ्याम मात्रै तपाईँले देख्न सक्नुहुन्छ। ऱ्याम यसमा बवाल छ, तपाईँको कुनै पनि ल्यागिङ इस्यु त कुनै पनि ह्याङ इस्यु चाहिँ यसमा हुँदैन जस्तो मलाई लाग्छ, यसको ऱ्यामको हिसाबले एनालाइजले होइन। र मैले चलाउँदा पनि तपाईँको एप्लिकेसनहरू चाहिँ एकदमै क्विक ओपन क्या, तपाईँको बालै छैन कि एकदमै क्विक ओपन चाहिँ भइरहेको छ होइन। ब्याट्रीको कुरा गऱ्यो भने तपाईँले यसमा 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ, 6000 को भइदिएको अझै बेटर अहिले एक्साइटिङ हुन्छ गेमिङ खेल्नेहरूको लागि होइन। चार्जमा झुस घुसाइरहनु पर्दैन त कुनै प्रब्लम हुँदैन थियो होइन। र तपाईँको मेन इम्प्रेसिभ यो मोबाइलको भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, बिग डङ्गल एडाप्टर एकदमै ठुलो रहेको छ, अलिक सानोमा 30 वाटको भइदिएको अझै बेटर हुन्थ्यो होइन, अलिक पोर्टेबल हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा होइन। र तपाईँले देख्न सक्नुहुन्छ क्यामेराको कुरा गऱ्यो भने यसमा तपाईँले क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। एउटा तपाईँले 64 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ मेन क्यामेरा भने, अर्को तपाईँले 8 मेगापिक्सलको अल्ट्रा वाइड 2 र 2 मेगापिक्सलको डेप्थ र म्याक्रो क्यामेरा देख्न सक्नुहुन्छ। र तपाईँले अर्को भनेको चाहिँ सेल्फीमा चाहिँ तपाईँले 16 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ र तपाईँले भिडियो चाहिँ 4K रिजोल्युसनमा सुट गर्न सक्नुहुन्छ र तपाईँले 1080x30 FPS मा पनि सुट गर्न सक्नुहुन्छ। यदि तपाईँले फोटोको कुरा गर्ने हो भने, सेल्फीको कुरा गर्यो भने एकदमै दामी छ, क्लियरिटी भन्ने नि बवालै छ होइन। सेल्फीमा चाहिँ नो कम्प्रोमाइज होइन, बवालै गरेको छ होइन, त्यति नराम्रो देख्दैन होइन, राम्रै देख्छ भन्न खोजेको होइन। र तपाईँले चाहिँ फ्रन्ट पनि राम्रो छ र ब्याक क्यामेराको पनि बवालै छ होइन। फोटोमा चाहिँ नो कुनै इस्यु होइन, त्यति नराम्रो अथवा त्यस्तो कुनै कम्प्लेन गर्न पर्ने कुरो छैन होइन। भिडियोमा भने चाहिँ हल्का राम्रो भइदिएको भए राम्रो हुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ क्लियरिटी देख्नुहुन्न होइन, तपाईँ एक्ज्याक्ट तपाईँले खिचिरहनु भएको चाहिँ त्यसको प्रपर तपाईँले चाहिँ यसमा त्यति धेरै देख्न सक्नुहुन्न होइन। जति देख्न पर्ने हो यतिको प्राइस चाहिँ त्यति चाहिँ देख्न सक्नु, नत्र भने बवालै छ होइन। तपाईँले डे लाइटमा चाहिँ बवालै क्लियरिटी देख्न सक्नुहुन्छ, लो लाइटमा चाहिँ अथवा डिम लाइटमा अथवा नाइट भिजनमा चाहिँ अलिकति त्यति धेरै क्लियरिटी भिडियो तपाईँले देख्न सक्नुहुन्न। अरू भनेको बवालै छ। र यसमा तपाईँले चाहिँ यसमा एउटा 6GB ऱ्याम र एउटा चाहिँ 8GB ऱ्यामको देख्न सक्नुहुन्छ। र नेपालमा भनेको चाहिँ अहिले तपाईँले 8GB ऱ्यामको मात्रै यो भेरिएन्ट चाहिँ लन्च भएको छ होइन, जसमा चाहिँ तपाईँले कुनै पनि एप्लिकेसन ओपन गर्नुहुन्छ भने एकदमै क्विक एकदमै फास्ट बवालै तालले ओपन हुन्छ क्या, कुनै ल्यागिङ इस्यु नै छैन होइन, कुनै ह्याङको इस्यु नै छैन होइन, बवालै छ यो मोबाइलमा होइन। गेमिङको कुरा गर्ने भयो भने, प्रोसेसरको कुरा गर्ने भने तपाईँले यसमा चाहिँ मेडियाटेकको हेलियो G95 युज गरिएको छ क्या गाइस होइन। किनभने यो प्रोसेसर कस्तो भने चाहिँ यो प्रोसेसर एकदमै खतरनाकै हो, किनभने गेमिङको लागि दामी छ होइन। तपाईँले PUBG खेल्नुहुन्छ, तपाईँले अल्ट्रामा खेल्न सक्नुहुन्छ, तपाईँले फ्री फायर त बाबाले छ, नो कम्प्लेन होइन, कुनै पनि ह्याङको इस्यु नै मैले फिल गरिनँ होइन। र तपाईँले कल अफ ड्युटी पनि बालै छैन, बवाल खतरा खेल्न सक्नुहुन्छ। र तपाईँले चाहिँ प्रोसेसरमा चाहिँ PUBG खेल्दा चाहिँ हल्का हिट इस्यु चाहिँ देख्न सक्नुहुन्छ, किनभने स्न्यापड्रागनको चिपसेट भइदिएपछि त्यो धेरै हिटिङ इस्यु चाहिँ हामीले स्न्यापड्रागनमा देख्दैनौँ होइन। तर यसमा चाहिँ हिटिङ इस्यु हल्का भए पनि होइन, 1-1.5 घन्टा खेल्दा चाहिँ हल्का हिटिङ इस्यु फिल भयो, तर त्यतिको धेरै प्रब्लम चाहिँ होइन होइन। तर गेमिङ पर्फर्मेन्समा भने चाहिँ त्यति धेरै चाहिँ कुनै पनि इफेक्ट भने चाहिँ यो हिटिङ इस्युले त्यति धेरै देखाएन होइन। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? तपाईँलाई यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज यस च्यानलबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।